आज 100 किलो सुन निकल्दाखेरि डिटेक्टर किन कराएन? त्यहाँको भन्सारको कर्मचारीहरू के गरिरहेको थिए? त्यहाँको पुलिस के गरिरहेको थियो? एकतिर ललिता निवासको काण्डमा भन्सारको कर्मचारीको मिलोभत बिना हुन्छ? चार्ल्स शोभराज, कुख्यात अपराधी चार्ल्स शोभराजले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयमा तिमी कसरी छिर्यौ भन्दा गर्दाखेरि तिम्रोमा त हात्ती नछिरौ हात्ती छिराइदिन्छु म भनेको कुराको मलाई आज स्मरण भयो। 100 किलो सुन निक्लिन्छ, हिजो 33 किलो सुन निक्लेको चर्चा हामीले सेलाउन नपाउँदै आज 100 किलो निक्ल्यो। एकपल्ट होइन 22 पल्ट त्यस्तोको प्रक्रिया भयो भनेर अहिले आइरहेको छ। 100 किलो सुन निक्लिँदाखेरि हामीले एउटा मोबाइल, हामीले लगाइराखेको घडी कुनै बेला खोलेर कोटको गोजीमा हालेर मेसिनबाट छिटो लाइब्रेरी डिटेक्टर कराउँछ। हामीले लाज हुन्छ कि हुँदैन? हामीले लाज मान्नुपर्छ कि पर्दैन? संसारभरि पुग्छ यो न्युज, संसारभरिका मान्छेले हेर्छन्। हामी सरकार चलाउँदैछौँ कि हामी तस्कर गर्दैछौँ? पुलिसको गुणवत्ता भने बिना हुन्छ यो चिज? सरकारले यस्ता मान्छेसँग सरकारको साथ गर्छ भने भन्नु पर्यो सदनमा, हाम्रो काम नै यो हो भनेर। होइन भने सरकारका मान्छेले यस्ता मान्छेलाई कारवाही गर्नु पर्यो। र 22 पल्ट भनेर आइरहेको छ न्युज, आज कसरी आयो 22 पल्टसम्म? म एकदम गम्भीरताका साथ उठाइरहेको छु। मैले यो सदनबाट बजेटको बेलामा भनेको थिएँ, अर्थ मन्त्रालय र गृह मन्त्रालय संवेदनशील बनोस् र राजस्व चुहावट हुन नदियोस्। सेना बिनाको कुनै पनि देश र राष्ट्रको चाहिँ कल्पना गर्न सकिन्न। राजनीतिक लेप पनि लगाइएको छ, राष्ट्रियताको लेप पनि लगाइएको छ। कतिले त देश बेच्ने भइस भनेर पनि हाल्या छ। त्यहाँ केही गडबड, त्यति कुरा त सांसदले पुछ नि हौ। न सेना बिनाको राज्य हुन्छ, न स्ट्रेन्थ बिना सेना बन्छ। हाम्रा युवाहरूलाई यसरी दुख नपरोस् भन्ने आउने दिनमा म सरकारसँग माग गर्न चाहन्छु। धन्यवाद। म प्रश्न सोध्न चाहन्छु, अहिलेको गृह मन्त्रालयका गृह मन्त्री, गृह मन्त्रालय मात्र रहेको, गृह प्रशासनको मात्रमा रहेको काठमाडौँ जिल्ला प्रशासन कार्यालय, उहाँलाई कुन ऐन र नियमले दियो त्यो अधिकार? कि गजबको कुरो के छ भन्दाखेरि, कान्तिपुर दैनिकमा प्रश्न आएको छ, मान्यज्यूलाई सम्मान्य अध्यक्षमा बस्नुहुँदाखेरि अचम्म लाग्दा थाहा त पाइसक्नु भएको होला, त्यो त व्यापक भ्रष्टाचार भएको चाहिँ छ। ती भ्रष्टाचारका विषयमा त गृह मन्त्रालय कहाँ चाहिँ छ? भुटानी शरणार्थीका विषयमा त मैले गरेँ भन्नुहुन्छ, ललतनीमा प्रकरणको सन्दर्भमा मैले गरेँ भन्नुहुन्छ। म यही मञ्चबाट भन्न चाहन्छु सम्मान्य अध्यक्षज्यू मार्फत, यो सरकारका प्रधानमन्त्री र गृहमन्त्रीलाई तपाईँहरूको रेडको सन्दर्भमा तपाईँको ध्यान पुगेको छ कि छैन? तपाईँहरूलाई त्यो अधिकार कसले चाहिँ दियो जो झेलको विधान मण्डल बाहिर चाहिँ गएर तपाईँले यही असारको 10 गते चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलबाट किलो होइन कुन्टल सुन बाहिरिएको छ? यो ठुलो मान्छेको साथ सहयोग बिना यो असम्भव छ। त्यसैले भ्रष्टाचारसँग सम्बन्धित सबै घटना, भन्सारसँग सुन तस्करसँग जोडिएका सबै घटनाको तथ्य सत्य निष्पक्ष छानबिन गरेर कारवाहीको दायरामा ल्याउनको लागि म जोरदार माग गर्दछु। धन्यवाद। भारतले आक्रमण गर्यो भने हाम्रो सेनाले प्रतिवाद गर्न सक्छ, यसरी हामीले अपमान गर्न हुँदैन। एकैचोटि 9 ठाउँबाट आक्रमण भयो, 2 वर्षसम्म लड्यो नेपाली सेना, ठोकेर नेपाल हो। अर्को 2 लाख सेना निर्माण गरेर देश निर्माण र औद्योगिक क्षेत्र र कृषि उत्पादनको क्षेत्रमा लगाउनुहोस्, सेनाले गरेर देखाउँछ र उसले 5 वर्षभित्र नेपाललाई आत्मनिर्भर मात्रै होइन विदेश पठाउने गरी हामी हाम्रो देशमा उत्पादनको वृद्धि गर्न सक्छ। प्रदेश सभाको के काम छ? पहिले घर घरमा भकारी, टोल टोलमा सहकारी भन्ने नारा राम्ररी गुन्जिन्थ्यो। त्यस्ता मान्छेहरूलाई पक्रिनु पर्छ कि पर्दैन? रेड क्रस करोड नोटिस जारी गरेर त्यस्ता मान्छेहरूलाई ल्याउनु पर्छ कि पर्दैन? राज्य कता गयो? सहकारीको सञ्चालक श्रीमती 3 करोड गाडी चढे हैसियत भयो। हामीले एक अर्कालाई चिन्छौ, कसको हैसियत कति हो, तिनको परिवारको हैसियत कति थियो? गरिमामय रोसमबाट बोल्दै गर्दाखेरि बोल्ने हो कि नबोल्ने हो, बोलेको कुरा के हुन्छ, बोलेको कुरा सुनिन्छ कि सुनिँदैन, सुनेपछि कार्यान्वयन हुन्छ कि हुँदैन? सांसदहरूको काम बोल्ने हो, मन्त्रीहरूको काम सुन्ने मात्रै हो कि कार्यान्वयन पनि गर्ने हो? त्यसकारण पनि यो संसदले बनाएका मन्त्रीहरू, यो सदनले बनाएका मन्त्रीहरू र यहाँको प्रशासनले, संसदले उठाएका कुराहरू, जनताका कुराहरू उठेका छन्, जनताको प्रतिनिधित्व उठेको छ भन्ने हिसाबले ग्रहण गर्यो भने सरकार चलाउन पनि सजिलो र सहल होला भन्ने मलाई लाग्छ। अब अहिलेको सबभन्दा ठुलो जटिल समस्या चाहिँ अहिले सहकारी, पहिले घर घरमा भकारी, टोल टोलमा सहकारी भन्ने नारा राम्ररी गुन्जिन्थ्यो। अहिले गाउँको भकारी मासिए, सहकारी बनेका थिए, सहकारी पनि मासिँदै गए। सहकारी त मासिएनन्, सहकारीमा पैसा गर्ने जम्मा गर्ने मान्छेहरू मासिए। आज एउटा मान्छेले 100 रुपियाँदेखि 11 करोडसम्म जम्मा गरेको पाइयो, त्यो मान्छेहरूको आज बिजोग छ, कञ्चो बिजोग हुने स्थितिमा हरेक दिन माइती गरेको मण्डेलामा जुलुस र नारा छ। सरकारको ध्यान त्यतातिर पुगोस्, सरकारले ती जनतालाई एकपल्ट फर्केर हेरोस्। जुन मास्टरले 35 वर्ष जागिर खायो, आफ्नो जीवनको सबै कमाई लगेर त्यो ठाउँमा जिम्मा लायो,
जो एउटा कर्मचारीले 30 वर्ष जागिर खायो त्यो पैसा लगेर त्यहाँ जम्मा गर्यो किन गर्यो भन्दाखेरि मेरो भविष्य सँगसँगै मेरो सन्तानको भविष्य भोलि मैले मेरो बच्चालाई डक्टर इन्जिनियर र उच्च शिक्षा हासिल गराउने सिलसिलामा मैले ऋण खोज्न नपाउन सक्छु ब्याङ्कले नपत्याउन नसक्छ साहुले नपत्याउन सक्छ मैले जम्मा गरेको निक्षेपले भोलि मेरो बच्चाको भविष्य सुरक्षित हुन्छ भनेर त्यो बाटोमा उसले अलिकति ब्याज बढी आउँछ लोभको कारणले त्यहाँ पैसा जम्मा गर्न गयो आज त्यो सहकारीका सञ्चालकहरू व्यवस्थापकहरू करोडौँको गाडी चढे करोडौँको घर चढे सुमेरु भन्ने एउटा सहकारी छ त्यसले हस्पिटल चलाएको छ स्कुल चलाएको छ के चलाएको छ के हरेक चिज चलाएको छ त्यसले जग्गा प्लटिङ गरेको छ आज त्यो मान्छेले त्यो भरत मर्जन भन्ने मान्छे आज लन्डनमा गएर 20 लाख पाउन्डको घर दुईवटा घर किनेर बसेको छ त्यो मान्छे यहाँ नेपाली जनताको रगत र पसिनाले सङ्कलन गरेको जम्मा गरेको पैसाको ऊ मोज मस्ती गरिरहेको छ सरकार त्यतातिर ध्यान दिएको छ कि छैन सरकारले त्यस्ता मान्छेहरूलाई पक्रिनुपर्छ कि पर्दैन रेड करोड नोटिस जारी गरेर त्यस्ता मान्छेहरूलाई ल्याउनुपर्छ कि पर्दैन पक्राउ जारी गर्नुपर्छ कि पर्दैन सरकारलाई यो खबर छ कि छैन सरकार योतिर ध्यान दिइरहेको छ कि छैन त्यो मात्रै होइन हिजो हाम्रो ओरिएन्टल भन्ने एउटा सहकारी थियो त्यसले हजारौँ मान्छेहरूलाई बिगारेको हामीलाई थाहा थियो हुँदाहुँदै पनि हामीले अनुगमन गरेनौँ सहकारी के गर्दैछन् भन्दाखेरि सहकारी हिजो एउटा समूह बनाएर एउटा समूहभित्रमा बसेर त्यो समूहभित्र पैसा जम्मा गरेर त्यो समूहको मान्छेलाई लगानी गर्ने र त्यो समूहले काम गर्ने कृषिमा अरू यस्तो यस्तो समूहमा काम गर्ने भनेर सहकारीको उद्देश्य खोलियो तर आज सहकारी निक्षेप सङ्कलन गरेर ऋण लगाउनेमा पुग्यो ब्याङ्किङ कारोबारमा पुग्यो सहकारी आज ब्याङ्किङ अवस्थालाई टेकेर गयो हामीले नजरअन्दाज गऱ्यौँ ब्याङ्कमा लगेर 10 लाख रुपियाँ राख्यो भने कहाँबाट आयो भने स्रोत खोजिन्छ तर सहकारीमा गएर करोडौँ रुख्ता राख्दाखेरि सहकारीमा मार्फत करोडौँ रुपियाँको जग्गाहरू खोज्दाखेरि हस्पिटल लगानी गर्दाखेरि खोजिएन राज्य कता गयो एउटा मात्रै सरकार होइन यो सहकारी आज मात्रै खोलेको होइन विगतका लामो समयदेखि सहकारीले जुन काम गरिरहेको त्योमा सरकारको ध्यान गयो कि गएन आज मेरो प्रश्न छ यो प्रश्न मेरो प्रश्न होइन जनताको प्रश्न जनताको प्रतिनिधि भएको कारणले यहाँ तपाईँहरू यो सदन मार्फत सरकारलाई प्रश्न गरिरहेको छु म आज सामान्य कुरा होइन यो अरबौँ अरब रुपियाँहरू झन्डै झन्डै 5 खरब रुपियाँ सहकारीमा छ त्यसबाट झन्डै झन्डै लगानीको भाग 4.5 खरबको लगानी छ अरू पैसाहरू सहकारीका माध्यमबाट ती सञ्चालकहरूले दुरुपयोग गरेका छन् व्यवस्थापकहरूलाई त्यहाँका कर्मचारीहरूलाई बाध्य पारेर आफैले पैसा चलाएका छन् र निक्षेपकर्ताहरूलाई थाहा नदिकन त्यसरी चलाएको पैसाको बारेमा आज सरकारले खोज्नु पर्यो ती मान्छेलाई किनभने आज हामीहरू जुन हिसाबमा हिँडिरहेको छौँ यो हिसाबबाट भोलि हिजो एउटा मिटर ब्याजीहरू काठमाडौँमा हिँड्दै सडकदेखि तलको तराईको सडकबाट हिँड्दै काठमाडौँ आए त्यसरी नै अहिले पनि सहकारीका मान्छेहरू आफ्नो सबै चिज समाप्त भयो अब के गर्ने भनेर हिजो एकजना मान्छेले सुसाइड गरे यही संसद भवनमा अगाडि प्रेम अब अर्को मान्छेले सुसाइड गर्दा हजारौँ मान्छे सुसाइड गर्दै गयो भने त्यतिखेर मात्रै सरकारको ध्यान नजाओस् सरकारले समयमा ध्यान दिनु पर्यो समयमा हेर्नु पर्यो सहकारी के भइरहेको छ आज सहकारीमा भन्दाखेरि यो विश्व मन्दीको बेला जग्गामा 90% लगानी गरिएको छ जहाँ वित्तीय अनुशासन अनुसार 50%भन्दा बढी लगानी गर्न पाइँदैन त्यहाँ 90% सहकारी लगानी गरेको छ त्यो एउटा पाटो हो त्यसकारण पनि आज जुन अधिकार अनुगमन गर्नुपर्थ्यो जुन लगानी भइरहेको छ त्यहाँहरू थियो त्यहाँको सहकारी उसकोलाई रजिस्ट्रारलाई कुनै कारवाही गर्ने अधिकार दिएको छैन कारवाही गर्ने अधिकार नदिएको कारणले पनि आज मनोपरि तन्त्रको हिसाबमा यो सहकारीले आज नेपाली जनताको ठुलो हिस्साको जनताको लगानी खेर जगेका केही व्यक्तिहरू व्यवस्थापक र सञ्चालकहरूले मोज मस्ती गरिरहेका छन् अहिले पनि गृह मन्त्रालयले भर्खर एउटा शिवशङ्कर सहकारीको
गाडी पक्रेर गिरी मन्त्रालयमा राखेको छु। सहकारीको सञ्चालकको श्रीमती 3 करोडको गाडी चढे हैसियत भयो, 100 रुपियाँ जम्मा गर्ने सहकारीको सञ्चालकको। त्यो संस्था आज त कसरी यो स्थितिमा पुग्यो भन्दाखेरि हामी मनी लन्ड्रिङको कारणले, पैसा खोजेको कारणले। आज एउटा मात्रै सहकारी होइन, कान्तिपुर सहकारीले हस्पिटल चलाएको छु भन्छ, रिसोर्ट खोलेको छ आफ्नो निजी, त्यो पैसा सङ्कर्ण रिसोर्ट चलाएको छ। रिसोर्टहरू आज चलिरहेको अवस्था छैन, जग्गा प्लटिङ गरेको छ चलिरहेको छैन, हस्पिटलहरूको त्यही अवस्था छ, निक्षेपको पैसा तिर्न सकिरहेको छैन, ब्याज तिर्न सकिरहेको छैन। तुलसी सहकारी विराटनगरमा छ, त्यसले त्यस्तै गरेको छ। त्यही यो शिवशङ्कर भयो, सुमेरो भयो, लालीगुराँस भयो, यस्ता सहकारीहरूले अरबौँ अरबौँ रुपियाँहरू आज हिनामिना गरिरहेका छन्। त्यस कारण पनि सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्छु, गराउन चाहन्छु। सरकारले यतातिर विशेष रूपले ध्यान दियोस्। यति मात्र होइन, यो सञ्चित कोषमा रहेको पैसाबाट अहिले चाहिँ के भन्न थालेछ, सरकारमासँग रहेको सञ्चित कोषको पैसाबाट सहकारीको मान्छेहरूको पैसा दियोस् भन्नुहोस्। सरकारले आफ्नो राजस्व उठाउन सकिरहेको अवस्था छैन, त्यो अवस्थामा सञ्चित कोषबाट कसरी दिन सक्छ? त्यसकारण यो समस्याको समाधान गर्नको लागि पूर्व न्यायाधीशको अध्यक्षतामा सर्वाधिकार सम्पन्न अधिकार सम्पन्न फास्ट ट्र्याकबाट हुने कामको लागि यो आयोग गठन गरेर यो सहकारीमा पीडित भएका मान्छेहरूकोलाई न्याय दिने काम गरोस् भनेर सरकारसँग माग गर्न चाहन्छु। र जसले जसका परिवारका तिनका हैसियत सबैलाई थाहा छ, हाम्रो समाजमा हामीले एकअर्कालाई चिन्छौँ कसको हैसियत कति हो, तिनको परिवारको हैसियत कति थियो, तिनले आफन्तको नाममा लगेर कति सम्पत्ति राखेका छन् सहकारीबाट उठ सङ्कलन गरेको पैसाकोबाट किनेर, ती मान्छेहरूको सबै सम्पत्तिहरू जफत गरेर ती मान्छेहरूलाई जसले निक्षेपकर्ताहरू छन् सहकारीमा लगानी गरेका छन् तिनको को पैसा चाहिँ फिर्ता गर्ने काममा सरकार लागोस् भनेर माग गर्न चाहन्छु। त्यस्तै गरेर अर्को समस्या के छ भने यही उसमा ओरिएन्टलले आफ्नो मुद्दा हाल्यो, सहकारीले के भन्यो भने सहकारी विभागले यो ओरिएन्टल भन्ने सहकारी चाहिँ एउटा ग्रसित अवस्थामा छ भनेर भन्दाखेरि छैन भनेर अदालतले निर्णय गरिदियो। त्यसकारण पनि यो सहकारी सञ्चालकहरूको मनोबल बढ्यो, हामी अदालत जान्छौँ, अदालत प्रभावित बनाउँछौँ, 2-4 जना वरिष्ठ वकिलहरू राख्छौँ र तर्क वितर्कहरू पेस गरेर न्यायाधीशलाई प्रभावित बनाउँछौँ र प्रभावित बनाएर यी मान्छेहरू हिँड्दै गर्छन्, भोलि जेलै जानु पऱ्यो भने 2-5 वर्ष जाने हो, 10 अरबको सम्पत्ति भयो भने मेरो परिवारले मैले मोज गरेर पाउँछौँ भनेर जसरी लन्डनमा अहिले एउटा मान्छे पुगिरहेको छ भरत मर्दन, त्यस्तै खालको प्रवृत्तिका मान्छेहरू छन्। त्यसकारण विशेष गरेर मैले आज सहकारीको मुद्दा उठाइरहेको यस कारण पनि हो। यसमा झन्डै झन् 88,000 नागरिकहरूले प्रत्यक्ष रूपमा काम पाएका छन्, 10,00,000 नागरिकहरूले अप्रत्यक्ष रूपमा काम पाएका छन् र 7 प्रदेशमा गरेर 749 पालिकाभित्र 94 अरब सेयर र 478 अरब सङ्कलन र 426 अरब लगानी गरेको छ। त्यसकारण पनि यसमा सरकारको ध्यान जानु जरुरी छ भन्ने लाग्छ। र अर्को कुरो भन्न पनि लाज लाग्ने भइसक्यो हामीलाई, चाल स्वराज कुख्यात अपराधी चाल स्वराजले तिमीले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयमा तिमी कसरी छिर्यौ भन्दै गर्दाखेरि तिम्रोमा त हात्तीमा सिङ्गो हात्ती छिराइदिन्छु म भनेको कुराको मलाई आज स्मरण भयो। 100 किलो सुन निक्लिन्छ, हिजो 33 किलो सुन निक्लेको चर्चा हामीले सेलाउन नपाउँदै आज 100 किलो निक्ल्यो, एकपल्ट होइन 22 पल्ट त्यस्तोको प्रक्रिया भयो भनेर अहिले आइरहेको छ। यो 100 किलो सुन निक्लिँदाखेरि त्यहाँका कर्मचारीहरू, हामीले एउटा मोबाइल, हामीले लगाइराखेको घडी कुनै बेला खोलेर कोटको गोजीमा हालेर त्यो मेसिनबाट छिटो लाग्यो भने डिटेक्टर कराउँछ, आज 100 किलो सुन निक्लिँदाखेरि डिटेक्टर किन कराएन? त्यहाँको भन्सारको कर्मचारीहरू के गरिरहेको थिए, त्यहाँको पुलिस के गरिरहेको थियो? आज हामीले हेर्ने कुरा हो कि होइन? हामीलाई लाज हुन्छ कि हुँदैन? हामीले लाज मान्नुपर्छ कि पर्दैन? संसारभरि पुग्छ यो न्युज, संसारभरिका मान्छेले हेर्छन्। हामी सरकार चलाउँदैछौँ कि हामी तस्कर गर्दैछौँ? हामी जनतालाई राहत दिन खोज्दैछौँ कि जनताको शान्ति सुरक्षा गराउन खोज्दैछौँ कि आर्थिक मन्दी भइरहेको बेला राजस्व टाइट गरेर उठाउन खोज्दैछौँ कि राजस्व खुल्ला गर्न खोज्दैछौँ? आज यो मेरो प्रश्न छ सरकारसँग। आज यसरी हामी हिँड्ने हो भने एकतिर ललिता निवासको काण्डमा एउटा टिप्पणी उठाएको अधिकृतलाई
20 वर्ष पछाडि टिप्पणी उठाऊ भनेर आदेश गर्दाखेरि छानबिन गर्न सक्ने नेपालको प्रहरी आज 100 किलो सुन निक्लिँदाखेरि नेपालको पुलिस कहाँ गइरहेको थियो? भन्सारको कर्मचारीको मिलोबत्त बिना हुन्छ? पुलिसको मिलोबत्त भने बिना हुन्छ? यो चिज सम्भव छैन, कुनै पनि सम्भव छैन। हामी विराटनगर जाँदाखेरि पनि डिक्टेटरले हाम्रो शरीरमा केही करायो भने के छ मान्दैछु भनेर सोध्छ, पुलिसले यो छ भनेपछि जानुस् भन्छ। आज 100 किलो सुन निक्लिँदाखेरि हामी लापत्ता छौँ, हामी बेपत्ता छौँ। त्यसकारण यो जुन आपराधिक गतिविधि रह्यो, मुलुकलाई आपराधिक गतिविधिको किरा छल बनाउन खोजिँदैछ, यसबाट सरकार सचेत हुन जरुरी छ। सरकारले यस्ता मान्छेसँग सरकारको साथ गर्छ भने भन्नु पर्यो सदनमा, हाम्रो काम नै यो हो भनेर। होइन भने सरकारका मान्छेले यस्ता मान्छेलाई कारवाही गर्नु पर्यो। र 22 पल्ट भनेर आइरहेको छ न्युज, आज कसरी आयो 22 पल्टसम्म? त्यसकारण यो पटक पटक हुने धन्दा हो। यो धन्दा नेपालमा एकतिर एउटा चिज गर्ने, हिजो मात्रै त्यो पक्राउ पर्यो, आज मात्रै पनि छोडिएको हुनसक्दछ, अस्तिको दिन मात्रै पनि छोडिएको हुनसक्दछ। किन एउटा वर्गलाई त्योतिर लगाइदिएर डाइभर्ट गरेर अनि फेरि धन्दा गरिराख्ने हुन्छ त्यो धन्दा गर्ने मान्छेहरू। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, आज म एकदम गम्भीरताका साथ उठाइरहेको छु। मैले यो सदनबाट बजेटको बेलामा भनेको थिएँ, अर्थ मन्त्रालय र गृह मन्त्रालय संवेदनशील बनोस् र राजस्व चुहावट हुन नदियोस्। आज भन्सारको डिजीको मिलोबत्त बिना, पुलिसको डिआइजीको मिलोबत्त बिना भन्सारबाट त्यो सामान जान सक्दैन। त्यसकारण ती कर्मचारीहरूलाई निलम्बन गर्नुपर्छ र छानबिन गर्नुपर्छ। भोलि ती कर्मचारीहरूको संलग्नता रहेछ भने, रहिरहेछ भने तिनलाई सफाई दिने कुरा ठिक छ, तर त्यस्ता मान्छेहरूलाई नहेर्ने हो भने, नगर्ने हो भने हामीप्रति कसैको विश्वास रहँदैन। हामीले अब आफूलाई सुधार्नै पर्छ, हामी सुध्रिनुपर्छ। विगतमा जानेर नजानेर गऱ्यौँ होला गल्तीहरू, मैले भन्ने गर्छु पटक पटक यो सदनमा। हामी आफ्नो लागि हामी आफूलाई जनप्रतिनिधि भन्छौँ। एउटा जनप्रतिनिधि बागलुङमा त्यसरी नै सहकारी चलाएको जनप्रतिनिधि देखिरहेको छु मैले। आज मेयर बागलुङबाट पोखरा हेलिकप्टरमा हिँड्ने हो, जनताको पैसा उठाएर 2 अरब रुपियाँ। आज कुनै दिन एउटा पार्टीको टिकट लिने, कुनै दिन अर्को पार्टीको टिकट लिने, पार्टी चेन्ज गरेर टिकट दिने, हामी पार्टीवाला पनि पैसावालाहरू ठगहरू फर्जी मान्छेहरूलाई खोजी खोजी टिकट दिने हामीहरू, अनि हामी आफूलाई जनप्रतिनिधि भन्दै गर्ने। जनताको ढिकुरीको पैसा, जनताको मेहनतको परिश्रमको पसिनाको पैसा खाने मान्छेलाई हामी जनप्रतिनिधि भन्न सक्छौँ? त्यसकारण पनि सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। सरकार संवेदनशील बन्नुहोस्, जनताप्रति जवाफदेही बन्नुहोस् भनेर यिनै कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। समय 10 मिनट, त्यसपछि माननीय गङ्गा कुमारी बेलवासे। सम्माननीय अध्यक्ष महोदय, संजोगले पूर्ववक्त मान्यजीको विषय र मेरो विषय एउटै परेछ, तैपनि उहाँले बोल्नुभएका विषयहरूलाई छोडेर त्यसैसित सम्बन्धित अरू विषय, अरू केही विषयहरू पनि समावेश गरेर म बोल्न चाहन्छु। सालमा संवैधानिक राजतन्त्र पुनस्थापना भएपछि पहिलो संसदको काल थियो, त्यसबेला पनि म संसदमा थिएँ। त्यसबेला एउटा चर्चा चल्या थियो, नेपाली सेनाको काम छैन। तर्क के थियो भने चीनले आक्रमण गर्यो भने हाम्रो सेनाले प्रतिवाद गर्न सक्छ, भारतले आक्रमण गर्यो भने हाम्रो सेनाले प्रतिवाद गर्न सक्छ, त्यसो भएर हामीले सेना बिना नै हाम्रो राज्यलाई कसरी सुदृढ गर्न सकिन्छ, कसरी संरक्षण गर्न सकिन्छ, त्यो बाटोमा लाग्न पर्छ। राजालाई सलामी दिने
नाम पनि त्यसबेला राजालाई सलामी दिने नाम राखिया थियो। केही सैनिकहरू राखे पुग्छ, यो विषय त्यसबेला उठ्या थियो, तर त्यो अगाडि बढ्न सकेन। आज फेरि सेनाको त्यही विषय उठ्या छ। राज्य शक्तिको नाम हो, हुन त कतिपयले सरकारको विकल्पमा पनि प्रस्तुत गर्नुहुन्छ राज्य शब्द। राज्य शक्तिको नाम हो, सार्वभौम सत्ताको नाम हो, त्यो देखिँदैन। राज्य हुनको निम्ति भूमि आवश्यक पर्छ, अधिकार सम्पन्न जनताको आवश्यकता पर्छ, सरकारको स्वतन्त्र सरकारको आवश्यकता पर्छ र सेनाको आवश्यकता पर्छ। सेना भएन भने संयुक्त राष्ट्रसङ्घले आफ्नो सदस्य बनाउँदैन। त्यसो भएर सेना जरुरी छ र यी सबैको हिसाबले, भूमिको हिसाबले भूमि बोल्दैन, त्यस हिसाबले होस् कि जनता देशैभरि छरिएका छन् र जनताको प्रतिनिधित्व गर्ने ठाउँमा जनता आइपुगेका छन्, त्यसो भएर उनीहरूले राज्य सञ्चालन गर्ने ठाउँमा महत्त्वपूर्ण भूमिका खेलेका छन्, विचार गर्नुपर्ने उनीहरूले हो। त्यसै गरेर सरकार जनप्रतिनिधिले निर्वाचित गरेको छ, जनतामा रहेको सार्वभौम अधिकार हस्तान्तरण भएको छ सरकारमा, सरकारले त्यहाँ काम गर्छ। यी सबैभन्दा ज्यानको बाजी लगाएर परिआउँदाखेरि बलिदान हुन तयार हुने बन्दुक बोकेर बसेकाहरू छन्। यसरी हेर्दा राज्यका चारवटा अङ्ग छन्, त्यसमध्ये एउटा अङ्ग मात्र कमजोर भयो भने हामीले दुर्घटना बिहोर्ने भन्दा अरू केही पनि हुँदैन। नेपाली सेनालाई यसरी हामीले अपमान गर्न हुँदैन। नेपाली सेना अहिले लगभग 96,000 छ। यो सेनाको इतिहास एकपटक म दोहोऱ्याउन चाहन्छु। आजको नेपाली सेनाको स्थापना झन्डै 250-55-60 वर्ष पहिले पृथ्वीनारायण शाहले स्थापना गरेका थिए। त्यो सेनाले नेपाली एकीकरणमा महत्त्वपूर्ण भूमिका खेल्यो। 1814 नेपालमाथि अङ्ग्रेज साम्राज्यवादको एकैचोटि 9 आक्रमण भयो। 2 लड्यो नेपाली सेना नेपाली जनताको साथ लिएर, र हार्न त पर्यो तर नेपाल जिउँदो राखेर, केही भूमि छोडेर नेपाली सेनाले नेपाललाई जोगायो। त्यसबेला अङ्ग्रेज साम्राज्यवादसित कति फौज थियो, सारा संसारभरि उसको राज्य थियो, उसका उपनिवेशहरू थिए। त्यही केही समयपछि सिङ्गो भारतलाई उपनिवेश बनायो त्यसले, तर नेपाल स्वतन्त्र रह्यो र त्यो स्वतन्त्रताको सबै नेपाली जनता, त्यसबेलाका शासक प्रशासक सबै जिम्मेवार छन् स्वतन्त्र राख्नको निम्ति, तर मुख्य नेपाली सेना हो। त्यो नेपाली सेनाले अरू धेरै धेरै अप्ठ्यारो अवस्थामा नेपाल राष्ट्रको रक्षा गरेको छ, नेपाली जनताको रक्षा गरेको छ, र अन्तिम पटक नेपाली सेनाले राजतन्त्र अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी हुँदाखेरि त्यो संविधानलाई सलाम ठोकेर हामी समर्थन गर्छौँ भनेर भन्यो। यो संसारमा राजतन्त्रले, राजाले निर्माण गरेको यत्रो लामो इतिहास भएको फौजले, जनताले निर्णय जे गर्छन् त्यो हामी शिरोधार्य गर्छौँ भनेर भनेको अर्को इतिहास छैन, नेपाल हो त्यो सेना, गौरव गाथा बोकेको सेना। यो इतिहास पढ्नुपर्छ, दोहोऱ्याएर पढ्नुहोस्। अनुरोध गर्छु ती साथीहरूलाई
जसले सेनाको संख्या घटाउनु पर्छ त्यसबाट बचेको पैसाले देश विकास गर्नुपर्छ भन्नुहुन्छ। नेपाली सेनालाई त्यसलाई नियमित सेना 96,000 अथवा 1,00,000 राखिदिनुहोस्, अर्को 2,00,000 सेना निर्माण गरेर देश निर्माण र औद्योगिक क्षेत्र र कृषि उत्पादनको क्षेत्रमा लगाउनुहोस्। सेनाले गरेर देखाउँछ र उसले 5 वर्षभित्र नेपाललाई आत्मनिर्भर मात्रै होइन विदेश पठाउने गरी हामी हाम्रो देशमा उत्पादनको वृद्धि गर्न सक्छ। अनेक ठाउँमा उसले आफूलाई ऐतिहासिक रूपले साबित गरेको छ नेपाली सेना। पैसा जोगाउनको निम्ति त धेरै ठाउँहरू छन्, अघि पनि भन्नुभयो माननीय तुलप्रसादजीले, प्रदेश सभाको के काम छ, सङ्घीय संरचना भएको हुनाले काम छ, संविधानमा छ, त्यसो भएर मैले अन्यथा लेख्दैन भन्दैन, तर काम के छ, कहाँनिर गर्छ त्यसले काम, त्योभन्दा तल अर्को तह छ, सङ्घीय संरचनाको अर्को तह छ जुन प्रदेशको मातहत छैन, केन्द्रको मातहत छैन, जति केन्द्र प्रदेश अधिकार छ त्यत्तिकै त्यो खडा हुनुको निम्ति स्वायत्त अधिकार सहितको छ। 275 जनाको प्रतिनिधि सभा किन चाहिएको छ, घटाउनुहोस् त्यसलाई, 200 झार्नुहोस्, 205 जना बनाउनुहोस्, 203 जना बनाउनुहोस्, अथवा 150, 151 मात्रै बनाउनुहोस् त्यही पनि चल्छ। राष्ट्रिय सभाको सदस्य हौ भन्न त मिलेन, तर प्रतिनिधि सभाको भन्दा छुट्टै के छ, अधिकार के छ, कर्तव्य के छ, बेलायतको नक्कल गरेर जस बेला यो 17 शताब्दीको कुरा हो, जस बेला राजाको टाउको काटेर विद्रोहीहरूले बेलायतभरि घुमाएका थिए र पछि श्रमिकहरूले विद्रोह गर्न सुरु गरेपछि श्रमजीवीहरूको विरुद्धमा त्यहाँका जमिनदार र पुँजीपतिहरू मिलेर छुट्टै सदन बनाउने एउटा अपर हाउस जसलाई हाउस अफ लर्ड भनियो। लर्ड भनेर भनेको भगवान मात्रै होइन, लर्ड भनेर भनेको जमिनदार पनि हो, सामन्त पनि हो, तिनीहरूसित मिलेर हाउस अफ कमन्स, हामी तल कमन भएर बस्छौँ तर राज्य चलाउने हामी भनेर बनाएकोलाई नक्कल गरेर आज हामी यहाँ छौँ। त्यस भएर नक्कल धेरै क्षेत्रमा भएको छ, संसदीय क्षेत्रमा नक्कल भएको छ र यो संसद रहँदासम्म नेपाल विकास पनि हुँदैन, अगाडि बढ्न पनि सक्दैन। प्रतिनिधि सभाले कार्यकारी चुन्ने प्रणाली हुँदासम्म अगाडि जान सकिँदैन र यस किसिमका जसले देश जोगायो, जसले आफ्नो रगतले हरेक माटो चाहिँ रातो बनाएको छ त्यसलाई घटाउनुपर्छ भनेर भन्ने ठाउँमा छलफल गर्ने र देश विकास गर्ने सम्बन्धमा कुनै काम नगर्ने त्यस्तो हामीले गऱ्यौँ भने हामीले श्राप भोग्नेछौँ, सतीको श्राप भनेर भन्ने छ र त्यो श्राप भोग्नेछौँ। त्यसो भएर म यसलाई खण्डन गर्न चाहन्छु र अस्ति नेपाली काङ्ग्रेसले लाइभ गरेर केन्द्रीय कमिटीको बैठक सुरु गरेको छ, यो कम्युनिस्टहरूलाई चुनौती, कम्युनिस्ट पार्टीहरू हो त्यो बाटोमा हिँड, सक्छौ कि सक्दैनौ, अब गोप्य बस्नुपर्ने भ्रष्टाचार गर्नको निम्ति, व्यभिचार गर्नको निम्ति, दुराचार गर्नको निम्ति बाहेक अर्को गोप्य रूपमा निर्णय गर्नुपर्ने कुनै विषय छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भइसकेपछि सबै प्राप्त भयो, समृद्धि भनेर चाहे चिनको समृद्धि, चाहे अमेरिकाको समृद्धि, चाहे युरोपको समृद्धि होस्, यही बाटोबाट प्राप्त गर्न सक्छौँ हामीले। त्यसो भएर खुला गरेर एकदम धेरै राम्रो काम गर्नुभएको छ, नेपाली काङ्ग्रेसले धेरै राम्रो काम गरेको छ, नेपाली काङ्ग्रेसलाई मेरो बधाई छ र त्यही बाटोमा कम्युनिस्टहरू पनि हिँड्नुपर्छ भन्ने म अनुरोध गर्दै आफ्नो विचार अन्त्य गर्छु। धन्यवाद। सम्माननीय अध्यक्षज्यू, रक्षा मन्त्रालयको नीति कार्यक्रममा को छलफलमा, नीति कार्यक्रम र बजेटको छलफलको क्रममा, वार्षिक कार्यक्रम र बजेटको छलफलको क्रममा रक्षा मन्त्रालयसँग मैले राखेका, रक्षा मन्त्रालयसँग जवाफ मागेका केही प्रश्नहरूको विषयमा
व्यापक रूप में ट्रोल कर देखे थे अहिले चाहिँ सांसदहरुबाट पनि माननीय सांसदहरुबाट पनि त्यो विषयमा कुरा उठेको देखि यो ट्रोल गर्दा पनि कसरी गरिएको छ भने के को लागि त्यो कुरा भनिएको हो के इन्टेन्सन हो भन्ने कुरा सोध्दै नसोधिकन आफ्नो आफ्नो तरिकाले अर्थाइएको छ र ट्रोल राम्रै भाछ सामाजिक सञ्जालमा आज यहाँ मैले भन्न खोजेको कुरा चाहिँ के हो भनेर प्रश्न पार्ने तमर्को गर्दै छु यो बीचमा मलाई धेरै मिडियाहरुले सोध्नु भएको थियो तर मैले संसदमा मैले उठाएको प्रश्न हो रक्षा मन्त्रालयले जवाफ दिइसकेको छ रक्षा मन्त्रालयले जवाफ दिइसकेपछि वार्षिक नीति कार्यक्रम भनेको त्यो नीति कार्यक्रममा अथवा कार्यक्रम र बजेटमा मात्रै छलफल हुन्छ सम्बन्धित त्यही विषयमा छलफल भएर रक्षा मन्त्रालयले जवाफ दिइसकेको छ कार्यान्वयनमा गइसकेको छ अब मैले यदि प्रस्ट्याउनु पर्छ भने म संसदमै प्रस्ट्याउँछु भनेर बसेको थिएँ र आज ठ्याक्क संयोग जुरेको छ त्यसकारण म यो प्रश्न पार्न खोजिराखेको छु सम्मान्य अध्यक्षज्यू अब यो ट्रोलहरू धेरै छन् सामाजिक सञ्जालमा आएका नकारात्मक टीका टिप्पणीहरू धेरै छन् केही व्यक्तिहरूले फोन गरेर सवाल उठाउन राम्रै खोज्नु भएको हो तर बोल्ने शैलीका कारणले त्यस्तो भाव हो भन्ने पनि छ केहीले नकारात्मक रूपमै पनि कतिले त धम्की पनि दिनुभएको छ त्यो सबै रेकर्डमै छन् त्यसमा हामी पछि लेखाजोखा गर्ने नै छौँ तर धेरै मैले चाहिँ कस्तो पाएँ भने कमेन्टहरू चाहिँ सकारात्मक रूपले के भन्न खोजिएको हो भनेर बुझ्ने भन्दा पनि धेरै चाहिँ कुण्ठा निराशा आरोप खालको पाएँ जुन चाहिँ मलाई दुःख पनि लागेको छ मैले यहाँ अब प्रष्ट रूपमा मैले उठाएका तिनवटा विषय त्यो तिनवटा विषय कुन परिप्रेक्ष्यमा उठाएको थिएँ त्यसको सम्बोधन फेरि रक्षा मन्त्रीले गरिसक्नु भएको छ तर पनि कुन परिप्रेक्ष्यमा मैले यो कुराहरू उठाएको थिएँ भनेर प्रश्न पार्न जरुरी छ जस्तो मलाई लाग्छ किनभने इतिहास हो यो इतिहास लेखिन्छ पनि मैले रक्षा मन्त्रालयमा तिनवटा सवाल उठाएको थिएँ पहिलो कुरा रक्षा मन्त्रालयको विशेष गरिकन नेपाली सेनाको अहिलेको सङ्ख्याको पुनरावलोकन गर्नुपर्छ कि भन्ने कुरा हो किन भनेको थिएँ म धेरै लामो इतिहास जान्दिनँ मैले हेरेको पनि छैन धेरै लामो इतिहास नेपाली सेनाको मलाई थाहा छ नेपालको इतिहास सेना नेपाली सेना व्यावसायिक छ दक्ष छ देशमा विदेशमा राम्रो नाम कमाएको छ सबल छ मलाई थाहा छ तर मैले थाहा पाएको इतिहास भनेको बृहत् शान्ति सम्झौता पछाडि हो बृहत् शान्ति सम्झौताको समयमा त्यो मलाई के थाहा छ भनेदेखि माओवादी जनयुद्ध सुरु हुनुभन्दा अगाडि नेपाली सेनाको संख्या 50-55 हजार थियो माओवादी जनयुद्धको बेलामा सेना परिचालन गर्नुपर्ने हुँदा त्यो संख्या बढ्यो बढ्दै गएर पछि बृहत् शान्ति सम्झौता हुँदाखेरि माओवादी सेनाकै जनसेनाहरूलाई समायोजन गर्नको लागि भनेर फेरि बढाइयो र अहिलेको संख्या भनेको माओवादी जनयुद्ध पश्चात आएको दरबन्दीको संख्या हो यो एउटा परिवेश परिवर्तन भएको परिवेश के हो भन्दाखेरि अहिले द्वन्द छैन हिजो हामीले द्वन्दका कारणले समायोजन गरेर अथवा द्वन्दलाई एड्रेस गर्न भनेर बढाइएको जुन संख्या छ त्यो संख्या अहिले पुनरावलोकन गर्नु पर्ला कि नपर्ला अहिले जे जति काम गरिराखेको छ नेपाली सेनाले त्यो काम गर्न त्यति संख्या चाहिन्छ भने त सिद्धि गयो नि त यसमा केही छलफल गर्नुपर्ने मैले अरू कुनै कारणै देखेको छैन यसमा तिनवटा कुरा हुन सक्थ्यो एउटा हिजो थपेको संख्या हामीलाई चाहिन्छ जे काम गरिराखेको छ त्यो संख्या हामीलाई चाहिन्छ त्यो स्ट्रेन्थ हामीलाई चाहिन्छ ठिक छ घटाउनु पर्छ कसरी घटाउने हो त्यो कुरा संसदमा छलफल हुन्थ्यो होला बढाउनु पर्छ यो कारणले बढाउनु पर्छ भनेर छलफल हुन्थ्यो होला मैले देखेका यिनै तिनवटा अप्सन थिए म एकदम विशुद्ध प्राविधिक रूपमा भन्दैछु हिजो थोरै थियो समयकालले युद्धको कारणले हामीले बढायौँ अहिले चाहिन्छ कि चाहिँदैन किनभने अहिले द्वन्द छैन एउटा परिवेश अर्को परिवेश के थियो मैले भन्नाको भन्दा पहिला केन्द्रीकृत शासन थियो अहिले हामी सङ्घीयतामा गएका छौँ त्यसले नेपाली सेनाको सङ्ख्यालाई असर पार्छ कि पार्दैन विशुद्ध प्राविधिक कुरा यसमा अघि दुईजना माननीय ज्यूहरूले पनि भन्नुभयो मलाई दुःख लाग्यो मैले खर्च घटाउनको लागि सङ्ख्या घटाउनु भन्या होइन म यहाँ प्रश्न पार्न चाहन्छु मलाई थाहा छ खर्च घटाउने थुप्रै अरू उपायहरू छन् मैले त द्वन्द्वको समयमा त्यति बेलाको कारण बढेको सङ्ख्या अहिले द्वन्द्व नभएको बेलामा चाहिन्छ कि चाहिँदैन अरू थप कामहरू हामीले गरिरहेका छौँ चाहिन्छ
हामीलाई बोझ भइराखेको छ चाहिँदैन। यति सजिलो यति सहज तरिका र यति प्राविधिक विषयलाई राजनीतिक लेप पनि लगाइएको छ, राष्ट्रियताको लेप पनि लगाइएको छ। कतिले त देश बेच्ने भइस भनेर पनि हालेका छन्। तर नीति कार्यक्रममा छलफल हुने कुरा प्राविधिक कुराहरू हुन्, कुनै पनि मन्त्रालयको बजेट र कार्यक्रममा छलफल हुँदा मैले हेर्ने भनेको चाहिँ त्यसको संरचना हो, त्यसका कार्यक्रम हुन् र त्यसको बजेट हो। अनि त्यसको संरचना, त्यसको कार्यक्रम र त्यसको बजेट हेरेर चाहिँ जवाफ माग्ने हो, प्रश्न गर्ने हो, जवाफ माग्ने हो। जवाफ पब्लिकसँग माग्दैन, जवाफ माग्ने भनेको मन्त्रीसँग, सरकारसँग। र सरकारले जब जवाफ दिन्छ यहाँ आएर यो हो भनेर जवाफ दिइसकेपछि त्यो पास हुन्छ, कार्यान्वयनमा जान्छ, गइसकेको छ। तर यो विषयलाई बारम्बार उछालेर ट्रोल बनाइँदैछ भनेदेखि त्यहाँ केही गडबड छ। मैले भन्न खोजेको त्यसो होइन। अहिले भइरहेका सेनाहरूको काम भएन, यिनीहरूलाई घटाउँ, यिनीहरूलाई फालौँ, सेना बिनाको राज्य हुन्छ र? त्यति कुरा त सांसदले बुझ्छ नि हौ। न सेना बिनाको राज्य हुन्छ, न स्ट्रेन्थ बिना सेना बाँच्छ। आवश्यक छ, तर हिजो एउटा परिस्थितिमा बढाइएको सेना, फेरि हेरौँ, बृहत् शान्ति सम्झौताले पनि प्रष्ट रूपमा लेखेको छ नेपाली सेनाको सङ्ख्या, लोकतान्त्रिकरण, लोकतान्त्रिक चरित्र, समावेशिताको विषयमा यसलाई सुदृढ बनाउँदै लैजाने लेखिएको छ, पुनर्विचार गर्ने लेखिएको छ। लेखिएको कुराभन्दा बाहिर पनि गएको होइन, र प्राविधिक विषयमा संरचनामा त्यो कमेन्ट हो मेरो। र म अहिले पनि प्रष्ट पार्न चाहन्छु यहाँ अध्यक्षज्यू मार्फत, म सबैलाई, माननीयज्यूहरू लगायत सबैलाई प्रष्ट पार्न चाहन्छु। खर्च घटाउनको लागि बोझ भयो भनेर सेना घटाऊ भनेको होइन, सेनाको नम्बर पुनरावलोकन गरौँ भनेको घटाउनै पर्छ भन्ने पनि होइन। हिजो द्वन्द्वको परिस्थितिमा र हिजो केन्द्रीकृत शासन व्यवस्था हुँदाखेरि को सङ्ख्या, द्वन्द्वको परिस्थितिमा बढाइएको सङ्ख्या, अहिले द्वन्द्व नभएको बेलामा चाहिन्छ कि चाहिँदैन, कसरी प्रयोग गरिराखेका छौँ, पुनरावलोकन गर्नु पर्दैन र? अनि मन्त्रालयले भन्यो हामीले पुनरावलोकन गर्नु पर्दैन, अहिलेको स्ट्रेन्थ हामीले पूर्ण रूपमा उपयोग गरेका छौँ, ठिक छ, पास भइसक्यो कार्यक्रम। फेरि यो विषयलाई उचाल्ने भनेको चाहिँ बहुत दुःखद छ, मलाई एकदमै धेरै दुःख लागेको छ। दोस्रो मैले उठाएको सवाल, थियो सीमा सुरक्षामा हाम्रो सुरक्षा संयन्त्रको प्रभावकारिता। यसमा मेरो समानज्यू, मलाई अलिकति समय चाहिन्छ यसमा स्पष्ट गर्नको लागि। सेना, अब मैले यति बेला जब मैले यो कुरा भने, मैले सम्झिराखेको छु मधेसमा 10 गजाको रक्षा गर्नको लागि नङ्गे हात कुनै पनि हतियार बिना खटिरहेका युवाहरू, कञ्चनपुरमा छिमेकीबाट सुरक्षा बल नेपालभित्रै आएर नेपालीलाई मारेको हाम्रा गौतमजी, गोविन्द प्रसाद गौतमजी, मैले सम्झिराखेको छु। उतातिरको सुरक्षा बलले पिन काट दिँदाखेरि यतापट्टि हाम्रो सुरक्षा अधिकारीहरू नहुँदाखेरि जयसिंह दानी डुबेर मरेका छन्, मैले तिनीहरूलाई सम्झिराखेको छु। त्यसकारण मेरो प्रश्न के थियो भने, हो मैले अलिक सेटारिक रूपमा हाने, मेरो भन्ने शैली गलत भयो, तर मैले भन्न खोजेको के हो भने, हाम्रो प्रभावकारिता पुगेन, हाम्रो संयन्त्र पुगेन। र मैले त्यहाँ भनेको पनि छु, परराष्ट्र, गृह र रक्षा तिनवटा मिलेर हाम्रो सीमा सुरक्षालाई बलियो बनाउन पर्छ। हामी जै अहिले पनि हामी अतिक्रमण भइसकेपछि मात्रै थाहा पाउँछौँ हाम्रो जमिन गयो भनेर, हामीहरू प्रभावकारिता पुगेको छैन, त्यो सुदृढ गरौँ भन्ने एउटा कुरा हो। र अन्तिम कुरा मैले उठाएको थिएँ, यसमा धेरै सवाल जवाफ गर्नै पर्दैन, तालिम भ्रमणको नाममा विदेशी दाताहरूबाट आउने पैसामा विदेशी स्वार्थ लुकेको हुन्छ है, यसमा ख्याल गर्नुपर्छ भन्ने मेरो सवाल थियो। त्यसमा धेरै उदाहरण दिइराख्नु पर्दैन, स्टेट पार्टनरसिप प्रोग्राम जुन सैन्य क्षमता अभिवृद्धि गर्ने भनेर आएको, पछि पोलिटिकल नेतृत्वले नै यो खराब छ, यो ठिक छैन भनेर फिर्ता गर्नु पर्यो, र त्यति बेला निकै धेरै वादी विवाद पनि भएको थियो। त्यो भएर साधारण यो कस्तो हो भनेदेखि, सेना चाहिँदैन, सेना राख्न मानेन, विदेशीको एजेन्ट, यो खालका कुराहरू गर्नुभन्दा प्रभावकारिता कसरी बढाउने, सुदृढ कसरी। माननीय